होइन लानु खोजेको ठाउँमै लाँदैन रिक्स नै लिङ गे बाबा रे रिक्स लिनै भएन नि मलाई त्यो डाँडातिर जान मन छ क्या यस्तो बवाल थियो भित्र है ठाउँ हेरौँ न होइन यस्तो बवाल देखिरहेको छ कि अहिले नै केही बोल्नु न बन्दीपुरको बारेमा र यो बाइक त अति पुरानो हुने होइन अति पुरानो है पहिला मेरो पुरानो एनएस हुँदाखेरि थियो यो बाइक ओ लेट्स गो जाउँ जाउँ आजको दिन एकदम बवाल छ मजाले घाम लागिरहेको छ अघि पुरै पानी परिसकेको थियो फेरि घाम लागिरहेको छ सो द वेदर इज भन्छ नि एकदम एकदम अनप्रेडिक्टेबल टाइपको क्या कहिले के हुन्छ कहिले के हुन्छ सो यस हेलो नमस्ते एन्ड छ्याजेलो सबैजनालाई आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु है आज चाहिँ हामी बन्दीपुरतर्फ लाग्दैछौँ अलिकति एउटा भिडियो पनि अपलोड गर्नु थियो अनि त्यसपछि केटाहरू अब धेरै भयो गाउँतिरमा डुलेको एकचोटि यसो बन्दीपुरतिर गइदिउँ यसो होइन चिल हान्दिउँ भन्ने कुरा भयो सो वी आर गोइङ टु गो बन्दीपुर अनि एकैछिन रमाइलो गर्छौँ आज हामी 11 बजी हिँड्ने भनेको 2:30 नै भइसक्यो है केही छैन त्यहाँ गएर एकछिन हामी अब एकछिनमा पुगिहाल्छौँ लाइक धेरै टाइम लाग्दैन अगाडि चाहिँ हाम्रो लक्कु भेना हुनुहुन्छ त्यो बाइक चाहिँ धेरै पुरानो हो क्या अनेस्टली भन्नुपर्दा मेरो पहिला एनएस पुरानो एनएस हुँदाखेरि पनि थियो क्या अनि एकदम पुरानो हो क्या त्यो बाइक चाहिँ अनि यस्तो मजाले गइरहेछ अहिले अहिलेसम्म राम्रोसँग चल्दो रहेछ क्या ए मेरै राम्रोसँग चलिरहेको छ नि बरु यहाँ धेरै यताउता यताउता भइरहेछ भाडा जस्तै हो क्या कुन बाटो लाने भन्ने हो कि कुरा चाहिँ बाटो चिन्न सकेन भने गयो यस्तो बाटोमा अफरोडिङ इज भेरी स्ट्रगलिङ वान म त चलाउनै सक्दिनँ यो अफरोडतिर त के हो भने लानु खोजेको ठाउँमै लाँदैन रिक्स नै लिङ्गे बाबा रे रिक्स लिनै भएन नि जे नै हुनसक्छ यतिको राम्रो बाटो छ त्यतिर अब त्यहाँ रोक्यो भने त रोकिहाल्यो नि तर राम्रै छ यार हेर्दा त राम्रै छ त बाटो ए हो केही छैन जस हाम्रो गाउँतिर नि एउटा वर्कसप चाहिँ खोलेको छ खुसी लाग्छ होइन चट्ट लगाएर एउटा वर्कसप खोलेको छ गाउँको गाडी बाइकहरू केही भयो भने डुम्रे बन्दीपुर पुग्नु पर्दैन यहीँ गर्दा हुन्छ हामी चाहिँ स्थलमा बस्छौँ होला आयो आयो केटाहरू आइसकेको छ हेलमेट त कस्तो क्युट हेलमेट रहेछ नि त राम्रो रहेछ बाटो बाटो राम्रो रहेछ छैन फस्यो त्यसै ल जाम जाम ल मलाई त्यो डाँडातिर जान मन छ क्या यार त्यो डाँडातिर गएर भ्लग नै पाएको छैन क्या हिलेखर्का यता सिम्केश्वरी जाउँला नि त सँगै
ओहो यस्तो रहेछ बाटो बिस्तारै चलाउनु पर्छ नत्र ओइ हे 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 जुत्तालाई बचाइरहेको छ अनि जुत्तालाई लेट्स बचाउँ जुत्ता लेट्स बचाउँ जुत्ता Let us go first, Salty. Hitter, I don't know if it's a gas or something. I'm going to show you the head. I'm going सबै डरेको बन्दीपुर त कसम भने अब पुलिस आउँदा नि एकदम हार मान्दछ अब कहिले सकाउने होला के मिलाउने त उता हुन्छ नि त्यो कसरी बचेको है त्यो उतातिर हावा चाहिँ त्यतिको मजा छ भेनाजी कस्तो भइरहेछ तपाईँलाई Okay, I'm bossed at the Kumjala, so we thought of like this. So, walk and have a praise to try. And both are Tiran Dansa and the bro. And then, bro, Dansa and me both are Tiran. It's too bad. तर तलतिर त गएको छ कि छैन है कस्तो मजा भयो हो क्या अति बवाल हजुर कस्तो भइरहेछ चिल भइरह है गरुड भनिन्छ अहिले कोही पारामा गरुड भनिदिने हो तल चाहिँ ठिकै तल नै गएको हो र गएन चाहिँ यो चाहिँ ठिकै रहेछ त्यहाँ मात्रै गएर रहेछ पहिला हामी पौडी खेल्न आउँथ्यो सानै बेला पौडी खेल्नु नाउँमा यहाँ चाहिँ फर्स्टमा होइन सबभन्दा फर्स्टमा चाहिँ थियो नि त एकदम रमाइलो भएको थियो हामी सबैजना हाल्छौँ केटाहरूसँग यहाँ खेलेको थियो क्या सानोमा त लखाइटर हामी पुरै भागेको थियो क्या एउटा रिजोर्ट छ राम्रो छ पुरानो रिजोर्टै भनौँ न Yeah.
अरु भन्दैन आज आकाश एकदम राम्रो देखिरहेछ आकाशको भ्यू हुन्छ नि स्काईको भ्यू जति चाहिँ यस्तो दामी आइरहेछ हामी बजारतर्फ जाने भन्दा चाहिँ म के हुन्छ हाम्रो कुरा टुनी खेल चाहिँ गयौँ आजको वेदर चाहिँ अरू भन्दा चाहिँ आकाश चाहिँ एकदम बबाल देखिरहेछ बजार पनि अब हेरौँ विल डिसाइड जान्छ कि नै भनेर आज सबजना एकदम झ्याउ मानिरहेको छ कि मलाई पनि भिडियो गर्न झ्याउ लगाइरहेको थियो बत्यान एन्डिङ त गर्नु पऱ्यो होइन यसोसुकै भए पनि भ्लग वान्स भ्लग पनि स्टार्ट गरिसकेपछि अन्तिमसम्म गर्नुपर्छ जस्तो मलाई लाग्छ यस्तो बवाल छ ठाउँ हेरौँ न होइन यस्तो बवाल देखिरहेको छ कि अहिले नै त्यहाँ गएर चट्ट लगाएर एउटा राम्रो गीत मिठो गीतमा चट्ट चिल पारेर बस्नुको एन्जल तिमी कहाँ खोइ मास्क लगाउनु पर्यो नि तिमी ए नमस्ते गर्दै यहाँ नमस्ते नमस्ते सममोटोभ्लग्स होला नमस्ते सममोटोभ्लग्स होला नमस्ते सममोटोभ्लग्स मोटोभ्लग्स एकदम गुड बन्दीपुर बजार धेरै पछि आइयो तर सुनसान भइरहेछ कि त्यही भएर केही बोलौँ न काका केही बोलौँ न बन्दीपुरको बारेमा यता काकालाई देखाउनु के बन्दीपुर भनेको अब सबैलाई थाहा छ विन अफ फिलो होइन किनभने अब यहाँ चाहिँ अब राजा नपाएको डाँडा भनेर पनि चिनिन्छ हामी होइन पाहाडकी रानी भने चाहिँ राजै नभएको डाँडा हो है त्यस कारणले चाहिँ यो चाहिँ लाइब्रेरी हो बन्दीपुरको यति हो अरू केही छैन अरू केही छैन बन्दीपुरमा राम्री राम्री नानीहरू छ देखाउनै भ्याएन मैले यति ल हामी लाग्यो अब चाहिँ है एकछिन हामी बजार पनि गयौँ अनि यसो अब धेरै भएको थियो नगएको पनि होइन यताउता हेरियो अनि त्यही अब चाहिँ हामी फर्किँदैछौँ आजको भ्लग अब यति नै होला Yeah, there you go. Thank you so much for watching. See you in the next video. Until then, take care. Bye-bye. See you.